नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्ज युट्युबमा परिवर्तनको सम्वाहक रेडियो स्टार टिभी अनलाइनमा हामीलाई www.fmradiostar.com.np लगन गरेर विश्वभरि सुन्न सक्नुहुन्छ र हाम्रा विभिन्न गतिविधिहरूलाई तपाईँले युट्युब मार्फत हेर्दै आउनु भएको छ। रेडियो स्टार विशेष मार्फत हामीले यो समाजमा भइगरेका विभिन्न कुरीति कुसंस्कारको विरुद्धमा तीखो प्रहार गर्ने गर्दछौँ। आज तपाईँको माझमा म मङ्गल बास्कुटी उपस्थित भएको छु। आज पनि केही पृथक विषयवस्तुका साथमा तपाईँको माझमा उपस्थित भएको छु। पछिल्लो समय दलित समुदाय, आदिवासी जनजाति, मुस्लिम समुदाय अथवा विशेष गरी दलित समुदायको उकालत गर्ने विभिन्न यो नेपालमा सङ्घ संस्था, विभिन्न राजनीतिक पार्टीहरू स्थापना भएका छन्। तर उहाँहरूले पनि त्यो समुदायको लागि दर्बिलो आवाज उठाउन सकेका छैनन् र धेरै ठाउँमा असफल हुन पुगे फेरि अझै दलितहरूमा थिचोपिचो हुन छोडेको छैन। अहिले यसै सन्दर्भमा आदिवासी, दलित, जनजाति, मुस्लिम समुदायको लागि वकालत गर्न भन्दै मिसन अम्बेडकर नेपाल अहिले नेपालमा भित्रिएको छ र नेपालमा एउटा चाहिँ आमूल परिवर्तन ल्याउँछु, यो दलित समुदाय, आदिवासी, जनजाति, मुस्लिम समुदायको लागि एउटा कोसे ढुङ्गा साबित हुन्छौँ, सञ्जीवनी बनेर, सञ्जीवनी बुटी बनेर हामी आएका छौँ भनेर जुन उहाँहरूले प्रयत्न गर्नुभएको छ, के हो त वास्तविकता? मिसन अम्बेडकर नेपालको बारेमा हामीले यहाँभन्दा विगतका दिन पनि कुरा गरेका थियौँ। अहिले विभिन्न मिडियाहरूमा आइरहेको छ, कार्यक्रम गरिन्छ, दलित समुदायको विषयमा आवाज उठाइरहेको छ भन्ने खालको विभिन्न ठाउँमा मिडियामा आवाज आइरहेका बेला के हो त वास्तविकता, मिसन अम्बेडकर नेपाल के हो? यो विषयमा हामी मिसन अम्बेडकर नेपालका केन्द्रीय संस्थापक अध्यक्ष मनोज जयगढीसँग छौँ। उहाँसँगको भलाकुसारी अथवा यो मिसन अम्बेडकर नेपालको लक्ष्य के, वास्तविक के दलित समुदाय, आदिवासी, मुस्लिम समुदायको बिचमा दर्बिलो आवाज यसले उठाउँछ त? आउनुहोस् उहाँसँग कुरा गरेको छ हामी। मनोजी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद जय भीम, नमस्ते। के छ हालखबर? ठिक छ एकदम। मैले तपाईँलाई सिधै भनिहालेँ, जय भीम भन्या के? जय भीम भनेको एउटा क्रान्तिकारी स्लोगन हो। जय भीम भनेको निलो सलाम भन्छन् जसलाई हामीले सदियोदेखि, जो जय भीमको मतलब यो पनि हुन्छ डाक्टर भीमराव अम्बेडकर, जसले सदियोदेखि पछाडि परेको समुदायको निमित्तमा सङ्घर्ष गर्दै आउनुभयो र उहाँको सङ्घर्ष स्थापनाको लागि उहाँहरूले देशभरिमा नै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जो भारतको संविधानबाट नै उहाँले वास्तवमा त त्यहाँको जति पनि पीडित समुदाय छ, जो 85% जो भारतको संविधान निर्माता डाक्टर भीमराव अम्बेडकरले जो दिएको दर्शनमा जो आज पीडित समुदाय छ, जस्तै दलित, जनजाति, आदिवासी, मुस्लिम, महिला पनि त्यो दलित, जनजाति, आदिवासी, मुस्लिम, महिला जस्तै तिनीहरूको सङ्घर्ष, तिनीहरूको अधिकार सुनिश्चितको लागि मिसन अम्बेडकर नेपाल अहिले निरन्तर रूपमा सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यसै क्रममा नेपालमा करिब करिब दलित एनजिओ, एनजिओहरूले थुप्रै सङ्घर्षका कार्यक्रम गर्दा पनि उहाँहरूले अन्तत आफ्नो पार्टीकरण गर्नुभएको छ र त्यसै क्रममा मिसन अम्बेडकर नेपाल उहाँहरूलाई के भन्न चाहन्छ भनेदेखि, उहाँहरूले आफ्नो समुदायको लागि नभएर उहाँहरूले केवल सीमित आफ्नो पार्टी सङ्गठनको लागि, जस्तै उहाँहरूले वास्तवमा कोही एमालेको दलित सङ्गठन भएर काम गरिराख्नु भएको छ, कोही माओवादीको दलित सङ्गठन भएर, कोही काङ्ग्रेसको दलित सङ्गठन भएर, कोही रापरवाको, कोही यहाँ देशमा थुप्रै अङ्गभङ्ग, थुप्रै ब्राह्मण र राष्ट्रहरूको उहाँहरूले वकालत गर्दै आउनुभएको छ र उहाँहरूले निरन्तर रूपमा उहाँहरूले आफ्नो जो अभियानलाई एउटा समाजमुखी नबनाएर एउटा पार्टीमुखी बनाएर उहाँहरूले सदियोदेखि हाम्रा मुद्दाहरू थिचोमिचो। ठिक छ, तपाईँले जुन मिसन अम्बेडकर नेपालको जुन हामीले भनेको जय भीम भन्नुभएको थियो, यहाँले चाहिँ नारा हो अथवा सम्बोधन नमस्कार भने जस्तै यहाँहरूको त्यो भयो र मिसन अम्बेडकर नेपाल विशुद्ध रूपमा दलित, आदिवासी, मुस्लिम समुदायको बिचमा आवाज उठाउनको लागि स्थापना भएको भन्ने खालको कुरा गर्नुभयो। एकदम। हिजोका दिनदेखि यहाँ यस क्षेत्रमा पनि दलित समुदाय अथवा मुस्लिम समुदाय, यो समुदायको बिचमा आवाज उठाउने धेरै चाहिँ प्रयत्न गरेका पार्टी सङ्घ संस्थाहरू विलय भएर गए। मिसन अम्बेडकर नेपाल के छ स्वार्थ यहाँहरूको?
हाम्रो स्वार्थ व्यक्तिगत स्वार्थ कुनै पनि छैन, हामी सामाजिक स्वार्थमा अगाडि बढिरहेका छौँ। जो सामाजिक विभेद छ, जहाँ तपाईँको व्यवस्थापालिका, कार्यपालिका, न्यायपालिका र अन्य समाजमा भन्दाखेरि हामी उहाँहरूको एउटा संविधानमा लेखिएको छ, तपाईँहरू अछुत हुनुहुन्न, तपाईँहरू राई लिम्बू चेपाङ तेपाङ च्यामे रामे पौडे हुनुहुन्न, तपाईँहरू हामी सरहने हो भन्ने कुराहरू उहाँले संविधानलाई लेखे तापनि अन्तत दिन प्रतिदिन हुने जो घटनाहरू छ यहाँको संविधानले नै त्यो घटनालाई राम्रोसँग निहालेर नहेरेर र त्यो संविधानमा लेखेको जो कानुन छ त्यो कानुनलाई कार्यान्वयन गर्न पनि मलाई लाग्छ नेपालको जो 27% समुदायले एउटा 71% समुदायमाथि जहिले पनि उहाँहरूले एउटा दास र मालिकको व्यवहार गर्दै आएको छ, त्यो दास र व्यवहारको मालिकको अन्त्य गर्नको निमित्त नै मिसन अम्बेडकर नेपाल निरन्तर रूपमा आफ्ना सङ्घर्षका कार्यक्रमहरू, आफ्ना तपाईँको जनचेतनाका कार्यक्रमहरू अगाडि बढाइरहेको छ। मिसन अम्बेडकर नेपालले यहाँ आउनु भएको छ, मिसन अम्बेडकर अथवा अम्बेडकर भन्ने व्यक्ति भारतका संविधान लेखक दलित समुदायको बिचमा उकालत गर्ने व्यक्ति हुन् भनेर यहाँले अघि पनि हामीले उहाँसँग भनिसक्नु भयो। तपाईँ नेपाल अथवा नेपालको जुन दलित समुदाय, यो जुन समुदायको कुरा गरिराख्नु भएको छ यहाँले, यो समुदायको बिचमा आफ्नो स्वतस्फूर्त रूपमा स्वयत्त तपाईँहरू गरिराख्नु भएको छ या तपाईँ भारतबाट परिचालित हुनुहुन्छ? यो परिचालक भन्ने कुराहरूमा हजुरहरूले के बुझ्नु पर्यो भनेदेखि हामी परिचालित को कसैबाट हुँदैनौँ। जस्तै नेपालमा गौतम बुद्ध जन्मिनु भएको थियो भने गौतम बुद्धलाई आज विश्वको सबैभन्दा सर्वश्रेष्ठ, सबैभन्दा महान, विश्वमा उहाँभन्दा ठुलो कुनै व्यक्ति नै छैन भन्ने कुराहरू गरे गर्दाखेरि उहाँ विद्वान हुनुहुन्थ्यो, उहाँ तपाईँको एउटा मार्गदर्शक हुनुहुन्थ्यो। त्यस्तै नै डाक्टर भीमराव अम्बेडकर पनि एउटा दोस्रो मार्गदर्शक हो, विश्वकै मार्गदर्शक हो उहाँले। त्यही भएर उहाँको विचारलाई हामीले नेपालमा ल्याएर आएको छौँ। हामी कुनैबाट सञ्चालित हुनु भनेको त यो सबैभन्दा ठुलो कुरा यहाँ मलाई लाग्छ भरम हो। हामी कसैबाट सञ्चालित भन्दा पनि हामीलाई आफैलाई थाहा छ, जसलाई पीडा हुन्छ ऊ मान्छेले पीडा भएको मान्छेलाई नै कहाँ मलमपट्टिको आवश्यक, कहाँ मलमपट्टि पाइन्छ त्योतर्फ नै अगाडि जान्छ। त्यो मलमपट्टिको आवश्यकता, त्यो मुक्तिको मार्गदर्शक देखेको नै मिसन अम्बेडकर नेपाल र अम्बेडकर दर्शन र बुद्ध दर्शनबाट मात्र देखेको हुँदाखेरि हामी अम्बेडकरलाई नेपालमा एउटा सामाजिक अभियानबाट एउटा नेपालमा दर्शनको रूपमा नै हामीले अगाडि ल्याएर तपाईँको निरन्तर सङ्गठन सङ्घर्षका कार्यक्रमहरू, जनचेतनाका कार्यक्रम हामीले अगाडि बढाइरहेको छौँ। जस्तो मिसन अम्बेडकर नेपाल, अम्बेडकर भन्ने व्यक्ति हामी सुनिन्छ, केही ठाउँमा हामीले अध्ययन गरेका छौँ, उहाँहरूले चाहिँ विशुद्ध रूपमा आफ्नो एउटा दलित समुदायभित्रको एउटा चाहिँ व्यक्तिले संविधान लेख्नुभयो, शिक्षित हुनुहुन्थ्यो उहाँ हगि एउटा त्यो गर्नुभयो। तर अहिले पनि भारतमा हेर्दा पनि धेरै दलितहरूका अवस्था जिउका त्यो छन्। अझै पनि तपाईँ ग्रामीण क्षेत्रमा गएर अध्ययन गर्नुहुन्छ भने दलित समुदायमाथिको थिचोमिचो अथवा छुवाछुत अझै पनि विभेद हट्न सकेका छैन। धेरै भारतका साथीहरूले पनि हामीबाट चाहिँ जब यो मिसन अम्बेडकर नेपालको बारेमा मैले के समाचार सम्प्रेषण गर्दाखेरिमा उहाँहरूले हामीबाट भन्नुभएको थियो, यही त भारतमा त मिसन अम्बेडकर नेपालले अथवा मिसन अम्बेडकर जुन अम्बेडकर केही गर्न सक्नु भएन उहाँको त्यो भ्रम मात्र थियो। मिसन अम्बेडकर नेपाल स्थापना भएको छ नेपालमा। अम्बेडकर भन्ने व्यक्ति उहाँले चाहिँ एउटा चाहिँ पुँजीवादी व्यक्ति हुनुहुन्थ्यो, पैसाको उहाँसँग थियो र मात्र दलित समुदायको मात्रै हुन्, तर चाहिँ उहाँसँग सबै कुरा थियो र उहाँहरू चाहिँ आफ्नो बलबुतामा जानुभयो। नेपालमा के रिलिज परिवर्तन गर्ला त भनेर उहाँले प्रश्न गरिराख्नु भएको छ। यो के हो भनेदेखि कसले कसरी बुझ्यो भन्दा पनि यहाँ हाम्रो जो समाज छ, जो आफैमा आफ्नो ग्यारेन्टीको व्यवस्था, आफ्नो घर परिवारको व्यवस्था, आफ्नो साँझ बिहान के खाने भन्ने चिन्ता उनीहरूलाई छैन भने, किनभनेदेखि उहाँहरूले अम्बेडकरको बारेमा एउटा राइट र गलत भन्नु भनेको नै मलाई लाग्छ उहाँहरूले अध्ययन नभएर हुनसक्छ। उहाँहरूलाई म किनभनेदेखि उहाँहरूले वास्तवमा लाग्छ सायद आज मनोज जयगढीको भाइ पनि छन्, दाई पनि छन्, गोतियारहरू छन्, इष्टमित्रहरू छन्, कोही त अशिक्षित छन्, कसैलाई साँझ बिहान खान पनि नपुग्न सक्छ। त्यो मनोज जयगढीले सबैलाई, उसले एउटा सबैलाई भन्यो कि हामी सही मार्गतिर लागौँ, हाम्रो गरिबीको अन्त्य गरौँ, विभेदको अन्त्य गरौँ,
होइन त्यो विभेदको अन्त्यतिर जब मान्छे एउटा सुन्दै सुन्दैन साँझ बिहान बदमासी गर्छ वैयासी गर्छ गलत ठाउँमा लाग्छ भनेपछि उसको मुक्ति कहाँबाट हुन्छ र कहाँबाट छुवाछुत अन्त्य हुन्छ? छुवाछुत अन्त्य हुनको लागि त सङ्घर्षको कार्यक्रम गर्नु पर्यो। जस्तै डक्टर एउटा बिरामी विराम हुन्छ भनेपछि डक्टरकोमा नगएर गाउँमा कराउँदै गरेपछि त्यो बिरामी मर्ने निश्चित हुन्छ। त्यसै भइसकेपछि उहाँहरू के भन्नुहुन्छ कसो गर्नुहुन्छ त्यो उहाँहरूले जो भनेको कुराहरू मलाई लाग्छ त्यति उचित हो भन्ने कुरा लाग्दैन। उहाँहरूलाई अध्ययनको कमी छ, उहाँहरूलाई एउटा ब्राह्मणवादीले जो नस नसमा उहाँहरूले ब्राह्मणवादीहरूको जो एउटा जहर उहाँहरूमा फैलिएको छ त्यो जहरकै कुरा गर्नुहुन्छ। उहाँलाई आज पनि थाहा छैन हाम्रो अधिकार र हाम्रो सुरक्षा, हाम्रो फ्यामिली, हाम्रो समाज कसरी सुरक्षित हुनसक्छ र कसरी हामीले के गर्न सक्छौँ भन्ने कुराहरू अहिले पनि उहाँहरूलाई त्यो ग्यारेन्टी पनि छैन। मेरो रोजीरोटी जब उहाँहरूलाई समस्या पर्छ तब उहाँहरूले दलित एनजिओ धाउँछन्, दलितका हल्का केही काम गर्ने सामाजिक अभियन्ताहरूसँग धाउँछन्, लास्टमा गएर त अन्त त फेरि उहाँहरूलाई त्यो पीडनमा हुन्छ। उहाँहरू गर्वका साथ भन्छन् हामी एमाले माओवादी काङ्ग्रेस फलानु कम्युनिस्ट भन्छन्, न त यहाँ नेपालमा अहिलेसम्म कम्युनिस्ट पनि देखिएन, कुनै समाजवाद पनि देखिएन, कुनै गणतन्त्र पनि देखिएन, कुनै यहाँ तन्त्र देखिएन। एउटै तन्त्र हो त्यो ब्राह्मणवाद तन्त्र हो जसले 27% तपाईँको 71% सदियौँदेखि नै एउटा गुलामको तर राख्ने र हिजो मात्र पनि एउटा हाम्रो यहाँ गढीमै एउटा भाइले दाइ रुम खोजिदिनुहोस् भनेको थियो। मैले एउटा भाइलाई भने अर्को भाइलाई भने कि एउटा यहीँ पढ्ने भाइलाई भाइ तिमी फलानु भाइलाई रुम चाहिएको छ, उहाँ एउटा कानुनी अफिसर नै हुनुहुन्थ्यो, उहाँले भन्दाखेरि के जात हो भन्दाखेरि फलान जात हो भन्दाखेरि उहाँले हिजो त थियो आज छैन। यो विभेद गर्ने तरिकाहरू नयाँ आयो हेर्नुहोस् आज हो हामीहरू उहाँको सम्पत्तिमा हामीलाई दिनुहोस् पनि भन्दैनौँ। तर वास्तविक कुरा के हो त भन्दाखेरि मानवले मानवलाई होइन भोट ब्याङ्कको रूपमा युज गर्दाखेरि कुनै ठाउँमा राम्रो खाँदाखेरि मसिनो खाँदाखेरि उहाँहरूलाई एउटा कुरो त्यहाँ विभेद नहुने, पैसा 1000 रुपियाँको नोटमा विभेद नहुने, 500 रुपियाँको नोटमा विभेद नहुने, एउटा विभेद हुन्छ भने त त्यो पैसामा पनि विभेद हुनु पर्यो, त्यो कपडामा पनि विभेद हुनुपर्छ। जो सहरी संसाधनहरू तपाईँको त्यो समाजले युज गरिरहेको छ, जो उनीहरूले आफ्नो उपभोग गरिरहेको छ त्यो उपभोग सामानहरूमा पनि उहाँले विभेद मान्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने भारतको जनताहरूलाई अम्बेडकरले सायद आज भारतलाई नै आजादी गराउनु भएको छ मलाई लाग्छ। अम्बेडकरको जो थुप्रै कुराहरू इकोनोमिक्सदेखि नेपालमा अहिलेसम्म नेपालमा एउटै चिज छ तपाईँको हिन्दू धर्म तपाईँको गाईको पूजा गर्नुपर्छ, फलानुको पूजा गर्नुपर्छ, ढिस्कनाको पूजा गर्नुपर्छ, यहाँ तपाईँको मानवले मानवलाई दबाउनुपर्छ, मानवले अपमान भएर बाँच्नुपर्छ, एउटा मानवले मानवको दर्जा भएर बाँच्नु पाउँदैन। यहाँ एउटा तपाईँको यो देशको कहिले भलो हुन्छ र कहिले तपाईँको यो देशको उहाँहरूले सोच्नुपर्ने कुराहरू के हो भने धर्मभन्दा पनि उहाँहरूले नेपालमा कल कारखाना उद्योगहरू हामीले कसरी स्थापना गर्न सक्छौँ र नेपाली जनतालाई कसरी हामीले आत्मनिर्भरता बनाउन सक्छौँ र संस्थामूलक समाजको निर्माण कसरी गर्न सक्छौँ भन्ने कुराहरू उहाँले मेन्टेलिटी रूपमा आफ्नो तयारी गर्नु पर्थ्यो। राज्य सत्ताको पोलिसी हो यो, किनभने गरिब कसलाई बनाउने, अशिक्षित कसलाई बनाउने, अछुत कसलाई बनाउने र पीडा कसलाई दिने भन्ने कुराहरू राज्य सत्ताको पोलिसीभित्र नै पर्छ। मनोजी एउटा तपाईँहरूको सबै नारा शिक्षित बनाऊ, सङ्गठित हौ र सङ्घर्ष गरौँ भन्ने छ। शिक्षित कसले बनाइदिने, सङ्गठित कसरी हुने, सङ्घर्ष किन? शिक्षित बनाउनको लागि हामीहरू मलाई म त भन्छु शिक्षित कसले बनाउने भन्दा पनि हाम्रो जो कम्युनिटी छ, जो दलित जनजाति आदिवासी मुस्लिम जो यिनीहरूले आफ्नो छोराछोरीहरूलाई शिक्षित त बनाउँछ, अन्त गएर उहाँहरूले विडम्बना नेपालमा जागिरी पाउँदैन। किनभने नेपालमा 71% तपाईँको 27%ले मात्र एउटा सबैको राज्य व्यवस्था, न्यायपालिका, कार्यपालिका, व्यवस्थापालिकामा सबैले उहाँहरूले हलिबलि गर्छ, किनभने उहाँहरूले अवसरै दिँदैन। त्यो उहाँले शिक्षा ग्रहण गरेको छ, अहिले डिग्री पढेर पनि मलाई लाग्छ तपाईँले दलितलाई मात्र खोज्ने हो भनेको धेरै पाउनुहुन्छ तपाईँले। तर उहाँहरू किनभने शिक्षा पढेर मात्र उहाँहरूले फेरि कतार जानुपर्ने स्थिति छ, उहाँहरूलाई कतार जानलाई पनि पैसा छैन, उहाँहरू भारतमा गएर फेरि तपाईँको लेबरी गर्नुपर्ने अवस्था छ। त्यो भइसकेपछि त्यो राज्य सत्ताहरूले उहाँहरूलाई पनि एउटा व्यवस्था गर्नुपर्छ है, राज्यको संविधानमा उहाँलाई पनि लेख्नुपर्छ है भन्ने कुराहरू त उहाँले लेख्नु पर्थ्यो र कार्यान्वयनमा पनि गर्नु पर्थ्यो। सामान्य कुराहरू छुवाछुत अहिले यहाँ दिन प्रतिदिन के अरे तपाईँको छुवा तपाईँको वास्तविक कुराहरू दिन प्रतिदिन तपाईँको अन्य कुराहरू उहाँहरूले गरिराख्नु भएको छ। वास्तवमा के हो भनेदेखि उहाँहरूले एउटा के भन्छ दिशामुक्त घोषणा गर्छन्, छाउपडी मुक्त गाउँ बनाउँछन्, तर एउटै कुरा बनाउन उहाँहरूले यो राज्य सत्ताको पोलिसीमा छैन। हेर्नुहोस् उहाँहरूले वास्तवमा उहाँहरूले एउटा विभेदमुक्त समाजको निर्माण कहिले गर्दैन उहाँहरूले होइन। छाउपडी अभियानको लागि उहाँहरू दिन प्रतिदिन घर भत्काउन जान्छन्, कस्तो आनन्द छ है तपाईँको र अर्को कुराहरू उहाँहरूले दिशामुक्त घोषणा गरेर त्यहाँ करोडौँको बजेट छुट्याउँछन्,
त्यहाँ अनेकौँ हुन्छ, यहाँको राज्य सत्तामा त्यो पोलिसी छ, तर त्यो यो पोलिसी छैन कि यहाँ विभेद हुनुहुन्न, यहाँ जसको जनसङ्ख्या धेरै छ उसलाई तपाईँको जो त्यो जनसङ्ख्या धेरै छ त्यो जनसङ्ख्याको व्यवस्था गर्न सक्नुपर्छ हामीले। जस्तै दलित जनजाति आदिवासी मुस्लिमहरू जसको जनसङ्ख्या धेरै छ उसको हिस्सेदारी पनि धेरै हुनु पर्यो, त्यो व्यवस्था पनि गर्न सक्नु। उहाँले दिन प्रतिदिन दिशामुक्त घोषणा भनिएको छ, दिशामुक्त त खाएपछि कता उहाँहरूलाई थाहा छ कि यो गराउने चिज यसलाई राम्रो ठाउँमा सदुपयोग गर्नुपर्छ भन्ने कुरा त सबैलाई थाहा छ नि त। त्यो त उहाँहरूलाई वास्तविक समाजमा जो कुरीति भइरहेछ, जो कुसंस्कार भइरहेछ, जो एउटा मान्छेले मान्छेलाई विभेद गरिरहेछ त्यसको अन्त्यको लागि उहाँहरूले संविधानबाट नै कुनै त्यस्तो र देशको राज्य स्तरबाट नै कुनै त्यस्तो पोलिसी आएको छैन हेर्नुहोस्। उहाँले अनेकौँ दिन प्रतिदिन भनिराख्नु भएको छ कि छुवाछुत के अरे दिशामुक्त घोषणा गरेर ठाउँ ठाउँमा कार्यक्रम कति बजेट यति हालिदियो उति हालिदियो, त्यो बजेट मलाई लाग्छ नेपालमा हामीले जस्तै हाम्रो स्लोगन नै छ शिक्षित बनाउँ सङ्गठित र सङ्घर्ष गरौँ र आत्मनिर्भरता समता र समतामूलक समाजको निर्माण, समतामूलक समाजको निर्माण गर्नलाई त्यो पोलिसीभित्र पनि पर्नु पऱ्यो नि त। यो राज्य सत्तालाई यो संविधानलाई हामीले तपाईँको किनभने दबावमूलक अभियानबाट नै तपाईँको हाम्रो अधिकार प्राप्त गर्न सक्छौँ। नत्र पनि के छ भने नेपालमा अहिले धेरै एनजिओ छन्, मलाई लाग्छ करिब करिब मैले क्यालकुलेसन एक दुई डाटा त लिएको छ, मलाई लाग्छ हजारौँको रूपमा दलित एनजिओहरू छन् र ती एनजिओहरू कोही काङ्ग्रेसले जसले विभेद गर्छ उसै विभेदको भातृ सङ्गठन बनेका छन्, जो एमालेको भात जसले विभेद गर्छ उसैको भातृ सङ्गठन बनेका छन्, जो माओवादीको भातृ सङ्गठन बनेका छन्, यिनीहरूले अन्तत समाजको विभेदको र समाजको असहायको समाजको गरिबीको समाजको अशिक्षितको कुराहरू त उहाँले कहिले उठाउनु भएको छ। यो भीषण आम्बेडकर नेपाल कसको विरोधी? यो विरोधी भन्दा पनि व्यवस्था के भन्छ नि यहाँ देशको व्यवस्था जो व्यवस्था परिवर्तनको जो हुनुपर्ने व्यवस्था हो जो संविधानमा कार्यान्वयन हुनुपर्ने हो जो भइराखेका छन् त्यसको विरोधी हो, भइरहेको कुरा जो दिन प्रतिदिन घटनाहरू घटिरहेको छ समाजलाई एउटा समाजलाई केन्द्रीकृत गरेर उहाँहरूले हिट गरिराख्नु भएको छ त्यसको विरोधी हो। यो मिसन आम्बेडकर नेपाल एउटा अभियान या राजनैतिक पार्टी? यो मिसन आम्बेडकर नेपाल स्वतन्त्र रूपमा सामाजिक अभियान हो, सामाजिक सङ्गठन हो, न यो एनजिओ पनि हामीले यसले भन्न मिल्दैन र तपाईँको राजनीतिक पार्टी पनि भन्न मिल्दैन, हामीले एउटा सामाजिक अभियान नै हो भनेर चाहिँ भनेका छौँ र सामाजिक अभियानबाट नै हामीले हाम्रो जो समुदाय छ जो 71% भनेको छ नेपालमा, मलाई लाग्छ दलितले छुट्टै आन्दोलन गरेर जनजातिले छुट्टै आन्दोलन गरेर मुस्लिमले छुट्टै आन्दोलन गरेर आफ्नो अधिकार सुनिश्चित होला भन्ने लाग्दैन मलाई, किनभने उहाँहरू सबै पीडित हुनुहुन्छ थोरै धेरै भए पनि। तपाईँको शूद्र दुईवटा शूद्र छन्, एउटा छुत शूद्र र एउटा अशुद्ध शूद्र। अशुद्ध शूद्रमा जनजाति राई मगर लिम्बू तामाङ थारू च्या मेसेपे मुस्लिमहरू पर्छ, तपाईँको छुत शूद्रमा दलित पर्छ। केवल दलितमा के छ भने दमाई सार्की कामी तपाईँको वादी होइन अनेकौँ समुदाय पर्छ जसको तपाईँको महिला चल्ने तर उहाँहरूको पानी नचल्ने, उहाँहरूको शिव चल्ने कला चल्ने, उहाँहरूको श्रम चल्ने तर उहाँहरूको पानी नचल्ने र उहाँहरूले एउटा राज्य सत्तामा त्यो पानी चल्ने म यो छुवाछुतको भन्दा पनि मलाई त वास्तवमा के लाग्छ भनेदेखि हाम्रो जो समाजले पाउनुपर्ने राज्य सत्ताबाट र संविधानबाट जनसङ्ख्याको आधारमा यो राज्य सत्तामा कार्यपालिका व्यवस्थापालिका न्यायपालिकामा सम्पूर्ण ठाउँमा हाम्रो जनसङ्ख्याको आधारमा नै हाम्रो राज्य सत्ताले त्यो पोलिसी बनाउँछ त्यो पोलिसीलाई कार्यान्वयन गरौँ हेर्नुहोस्। किन भनेदेखि 2006 सालमा शेरबहादुर देउवाले नै छुवाछुत मुक्त राष्ट्र घोषणा गर्नुभएको भनेपछि मलाई यहाँनिर हाँसी लाग्छ कि एउटा उहाँहरूले आफूलाई भन्नुपर्ने लाग्छ कि अहिले पनि छुवाछुत मुक्त घोषणा लेखिया छ 25,000 जरिमाना र तपाईँको 3 वर्ष सजाय भनेको छ, अहिलेसम्म कसलाई गर्नुभयो उहाँले? एउटा कुन मिडियामा आयो कि कुन तपाईँको पुलिस प्रशासनले यहाँ तपाईँको हामीले फलानु मान्छेलाई 3 वर्ष जेल 25,000 सजाय छ भनेर खोइ त तोकेको? यो संविधानले तोक्ने होइन। अनि हामीले दलित भन्ने शब्द फेरि फरक हो, हिन्दू भन्ने शब्द फेरि फरक हो, किनभने सायद मलाई लाग्छ एउटा मुस्लिमले मुस्लिमलाई सम्मान गर्छ, क्रिश्चियनले क्रिश्चियनलाई सम्मान गर्छ, हिन्दूले हिन्दूलाई सम्मान गर्दैन। कारण के त? तपाईँ हिन्दू विरोधी हो? म होइन, हिन्दू विरोधी पनि होइन। भन्नु खोज्नुभएको के? भन्न खोजेको के भन्ने भनेदेखि तपाईँले अहिले मुस्लिम समुदाय मिलेर बस्छ, इसाई समाज मिलेर बस्छ, हिन्दू समाज पनि मिलेर बस्छ, अब तपाईँको हिन्दू समाज मात्रै विभेदकार छ भन्ने खालि त्यो एउटा हिन्दूले दोस्रो हिन्दूलाई विभेद गर्नको कारण के त? त्यो उहाँहरूको शास्त्रमा छ कि उहाँहरूले आफै लाग्नु भएको भन्ने कुराहरू त क्लियर हुनु पऱ्यो नि त। एउटा हिन्दूले म हिन्दू भएर मलाई हिन्दू हो भन्ने कुराहरू गर्नु छैन नि त, म
मैले हिन्दू भने जहाँनिर मैले तपाईँको मेरो नामको पछाडि एउटा जातहरू किटान गरिएको छ त्यो जातबाट नि विभेद सुरुवात हुन्छ त्यहाँनिर। जस्तो मनोजी हिजोका दिनमा पनि तपाईँले भन्नुभयो हजारको हारिमा यहाँ एनजिओहरू छन् भन्ने कुरा आउनुभयो। वास्तवमा नेपालमा पनि विभिन्न यस्ता सङ्घ सङ्गठनहरू पनि स्थापना भएका थिए, मात्रै दलित समुदायका मुद्दा लिएर पनि हिँडेका थिए पहिला। एकदमै उहाँहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ अत्तो पत्तो छैन, उहाँहरू जनताको माझमा पनि हुनुहुन्न। अहिले तपाईँ त्यही मुद्दालाई अँगाल्दै तपाईँलाई चाहिँ हामी न्याय दिलाउँछौँ, सदनमा आवाज उठाउन लगाउँछौँ हामी भनेर तपाईँले अहिले त्यो मजाले अभियान चलाइ राख्नु भएको छ, जनतामा पनि पुग्नु भयो, केही स्थानमा तपाईँले अब नेपालको केही जिल्लाहरूको भ्रमण पनि गरिसक्नु भएको छ, जनता पनि भेट्नु भयो, के पाउनुहुन्छ प्रतिक्रिया त्यहाँ? उहाँहरूले वास्तवमा हामीलाई हाम्रो समुदायलाई भोट ब्याङ्कको रूपमा मात्र युज गरिएको छ, भोट ब्याङ्कको रूपमा मात्र के भन्छन् नि हामीलाई भोट ब्याङ्कको रूपमा मात्र उहाँहरूले सीमित केन्द्रित बनाएको छ। जतिखेर भोट ब्याङ्कको आवश्यकता जतिखेर चुनाव हुन्छ त्यतिखेर हामीलाई मिठा मिठा नारा दिएर मिठा मिठा कुराहरू गरेर मात्र हाम्रो एउटा भोट कलेक्सन गरिन्छ, त्यो हाम्रो प्रतिनिधित्व उहाँहरू कहिले हुन्छ। नेपालमा मलाई लाग्छ स्वतन्त्र उम्मेदवार जो छ नि आखिर साँच्चीकै नेपालमा छुवाछुत मुक्त या तपाईँको दलितलाई छुवाछुत हुन्न, दलितलाई अशिक्षा गर्न लिनुहुन्न, दलितलाई शिक्षित बनाउनु पर्छ या यो राज्यको पोलिसी हो दलितलाई विभेद गर्नुहुन्न, कुनै पनि ठाउँमा विभेदको सहानुभूति गराउनुहुन्न भनेपछि राज्य सत्ताबाट नै पोलिसी ल्याउनु पर्यो। राज्य सत्ताले आफ्नो एउटा काङ्ग्रेसले आफ्नो दलितलाई उम्मेदवार उठाउनु पर्यो, जस्तै निर्मौला उठाएर त्यस्तै ठाउँमा प्रतिनिधि सभामा उठाओस्, अनि एमाले पनि त्यही गर्नु पर्यो, माओवादीले पनि त्यही गर्नु पर्यो। जस्तो मनोजी एउटा यहाँहरूले भन्नुभएको भएको छ जुन छुवाछुतको कुरा गरिराख्नु भएको छ अघि अघि तपाईँले आफूले भन्नुभयो तपाईँको तत्कालीन शेरबहादुर प्रधानमन्त्री हुँदाखेरिमा पनि तपाईँ छुवाछुत नेपालमा अन्त्य भइसकेका थियो, अहिले चाहिँ तपाईँको 25,000 र 3 वर्ष कैदसम्मको एउटा चाहिँ कानुन बनिसकेका छ नेपालमा एकदम अघि। अब कार्यान्वयन हुने पाटो अलग रह्यो, कानुन त निर्माण भयो नि भयो, तपाईँहरूले आवाज उठाइरहनु भएको छ, तपाईँहरूले कसरी अन्त्य गर्नुहुन्छ त यसको? अन्त्य भन्नाले यो राज्य सत्ताको पोलिसीभित्र नै पर्छ हेर्नुहोस्। राज्य एउटा सोच, राज्य सत्ताले त उता तपाईँले गर्न मिल्दैन भनेर कानुन बनाइसक्यो, मिल्दैन भनेपछि उहाँहरूले कार्यान्वयन गर्नु पर्यो त कानुनलाई। कार्यान्वयन कसले गराउने? कार्यान्वयन गराउने त हामीले हो नि त, उहाँहरूकै दाजुभाइ सुन्नु न, उहाँहरूले संविधान लेख्ने या त तर उहाँहरूकै दाजुभाइले तपाईँको विभेद गर्ने पनि हुन्छ त, खोइ त दलित समुदाय जानु पर्यो नि, त्यहाँ दलित समुदायलाई उहाँहरूले त्यो अवसर अब बनाउँदैछौँ त हामीले सङ्घर्ष कार्यक्रम शिक्षित जबसम्मलाई मान्छेलाई यो कुरा थाहा छैन, अहिले मान्छेहरू थाहा पाउँदैछन् त किन कसको सदस्य बनेर हामीले के पाउने त, 10 वर्ष जनआन्दोलन लडेर जनआन्दोलन माओवादी आन्दोलन लडेर के पायो त भन्दाखेरि उहाँहरूले वास्तवमा त अरू त के नि गरिबी अहिले विभेद पाए नि त, अन्त त प्रजातन्त्र आन्दोलन पनि लडेका हुन्, एमाले आन्दोलन पनि लडेका हुन्, उहाँहरूले गणतन्त्र पाए भन्छ नि, गणतन्त्र पाएर मात्र हो नि त, नारा पाएर नारा त सबले दिइदिया छ त, तर उहाँहरूले पाउनुपर्ने जो गरिबी छ आज कयौँ मान्छेहरू घरविहीन भएको छ, स्वयत्त भन्दा पनि उहाँ 27% स्वयत्त भएको छ कि 71% स्वयत्त भएको छैन त, जो 71%ले 71%मा पनि जो नेपालमा 13% भन्छ कि जसलाई जसलाई मानवको दर्जा नै दिएको छैन कि, जसलाई म आफैलाई के लाग्छ भने म यो देशको नागरिक त हुँ तर मैले नागरिक सरम बाँच्न पाएको छैन भन्ने म महसुस गर्दै हिँडे हुन्छु कि, किनभने जहाँ जान्छु अन्त त को हो भन्दाखेरि फलानु कामी दमाई हो भन्दाखेरि त हामी एउटा अलग्गै त्यो किट्टा नै छुट्याइदिएको हुन्छ कि हेर्नुहोस्। त्यो किट्टा छुट्याइसकेपछि कि त तपाईँको उहाँहरूले व्यवस्था गर्नु सक्नु पऱ्यो कि नेपालमा यति वर्षभित्रमा होइन नेपालमा यति वर्षभित्रमा राज्य सत्तामा व्यवस्था हुनु पऱ्यो कि दलितले प्रधानमन्त्री बन्न पाउनुपर्ने, दलितले राष्ट्रपति बन्न पाउनुपर्ने, दलितले नेपालको सबै व्यवस्थापतिकामा एउटा तपाईँको प्रमुख अङ्गमा पाउनु पऱ्यो भन्ने उहाँहरूले व्यवस्था गर्नु सक्नु, संविधान व्यवस्था गर्न सक्नु पऱ्यो, यो उहाँहरूले गर्दैनन् किनभने उहाँहरूलाई जब किनभने शासकले जो विभेद गर्ने मान्छे छ होइन त्यसले कहिले चाहँदैन कि जो पीडित समुदाय छ पीडित मान्छे छ पीडित व्यक्तिहरू छन् त्यो पीडित व्यक्तिहरू कहिले तपाईँको त्यो शासक प्रणालीको शासन नेतृत्व ठाउँमा पुगोस् भन्ने चाहँदैन उहाँहरूले, किनभने यो नचाहने हो भने चाहिँ हामीले सङ्घर्षबाट नै लिन्छौँ हामी असार हामी बुद्धको मार्गमा गएर नै तपाईँको शान्तिको प्रतीक भएर नै अम्बेडकर भने पनि बुद्धको शान्तिको प्रतीक हुन् र त्यही शान्तिको प्रतीकबाट नै हामी अगाडि बढ्छौँ। यहाँहरूले अभियान सञ्चालन गरिराख्नु भएको छ, नेपालका केही जिल्लाको भ्रमण गर्नुभयो, त्यहाँ पनि कार्यक्रम सम्पन्न गर्नुभयो, हाम्रो मिडियाहरूले चाहिँ समाचार सम्प्रेषण गर्ने अनुसार धेरै ठाउँमा तपाईँहरूले कार्यक्रम पनि गरिसक्नुभयो, तपाईँको कैलाली जिल्लाको धनगढीमा पनि कार्यक्रम गर्नुभएको थियो, त्यहाँ विभिन्न ठाउँमा तपाईँ अभियानै लगेर जानुहुन्छ दौडिराख्नु भएको छ, आर्थिक रूपमा कसरी व्यवस्थापन गरिराख्नु भएको छ यहाँले? यो आर्थिक रूपमा त अहिलेसम्म
मलाई एउटा पीडा थियो, मलाई एउटा जुनुन थियो कि मेरो समाज म माथि किन सधैँ यस्तो विभेद भइरहेको छ। म बिजनेस गर्दाखेरि पनि त्यही जातीयता लाग्छ, राजनीति गर्दाखेरि पनि त्यही जातीयता लाग्छ, कुनै ठाउँ केहीको प्रतिनिधित्व गर्न जाँदा पनि त्यही जातीयता लाग्छ। त्यसको अन्त्य गर्नको निमित्त त्यसलाई एउटा समतामूलक समाजको समाजमा परिवर्तन गर्नको निमित्त नै मैले अहिलेसम्मलाई एउटा आफ्नो पकेटबाट आफ्नो एउटा व्यवसायबाट नै मिसन अम्बेडकर नेपाल सञ्चालन गरिरहेको छु। मलाई लाग्छ कसैले पनि एक रुपियाँ सहयोग गरेको छैन, कसैबाट लिया पनि छैन, त्यो अब केही समयपछि नै बन्छ। हामीले उहाँहरूलाई भन्न जसरी अब साङ्गठनिक ढङ्गबाट होला त्यो अब एउटा कार्यनीति बनाइसकेपछि अर्थतन्त्रका कुराहरू कहाँबाट चलिराख्नु भएको छ भन्नुहुन्छ भने म एउटा आफै व्यक्तिले नै चलाएको छु। अहिलेसम्म एउटा मिसन अम्बेडकर नेपाल व्यक्तिले चलाइराख्नु भएको छ, तपाईँले आफ्नै अर्थतन्त्रमा आफ्नै बलबुतामा चलाउनु भयो अघि हो, अनि तपाईँ आफ्नो स्वार्थ छैन भन्नुहुन्छ, समुदायको लागि आफ्नै एक्लै दौडिराख्नु भएको छ। वास्तविक मेरो मलाई लाग्छ तपाईँले यो समाजमा रूपान्तरण गर्न सक्नुहुन्छ एकदम 100% त्यो कुनै शङ्कै छैन। हेर्नुहोस् किनभने हर अहिले गौतम बुद्ध 2600-2700 वर्ष पहिले बोलेका कुराहरू आज कार्यान्वयन हुँदैछन्। हेर्नुहोस् किनभने मलाई लाग्छ म तुरुन्तै भोलि नै परिवर्तन गरिदिइहाल्छु भन्ने होइन, तर मैले एक पाइला हिँड्न अम्बेडकर साहबले भनेको छ जो जति हिँड्न सक्छ त्यति हिँड्नुहोस् आफ्नो समाजको परिवर्तनको लागि र आफ्नो परिवर्तनको लागि तपाईँ जति सक्नुहुन्छ त्यति हिँड्नुहोस्। त्यो हिँड्दा हिँड्दा हामी मैले एक बेत्ता हिँड्छु भने अरू हात हिँड्ने मान्छे आउँछ, अरू फिट हिँड्ने मान्छे आउँछ, अनि किलोमिटर हिँड्ने मान्छे पनि आउँछ। हेर्दा हेर्दा अहिले नेपालमा मलाई लाग्छ किलोमिटर हिँड्ने मान्छेहरूको पनि नेपाल मिसन अम्बेडकर नेपालमा सायद सहभागिता भइसकेको छ। यो किलोमिटरमा नै गइरहेको छ अहिले होइन, किलोमिटरमा नै एकदम रफ्तारमा हिँडिरहेको छ। तपाईँले देखिराख्नु भएको छ प्रत्यक्ष ठाउँ ठाउँमा सोसियल मिडियामा पनि देखिराख्नु भएको छ, हजुरहरूले धेरै न्युजहरू पनि तपाईँको जनताको माझमा राखिसक्नु भएको छ। यसै क्रममा के हुन्छ भनेदेखि यो अर्थतन्त्रभन्दा पनि सबैभन्दा ठुलो कुरा त मान्छेको मेन्टेलिटी हुँदो रहेछ कि। अर्थतन्त्र दोस्रो पार्टमा सबैभन्दा ठुलो कुरा त मान्छेले माइन्डमा क्रिएट गर्नुपऱ्यो कि मैले यो गर्नुपर्छ है भन्ने कुरा। त्यहाँभन्दा पनि अटोमेटिक सबैको शक्ति पाइँदो रहेछ, सबैले थोरै धेरै भए पनि सहयोग गर्छन्। एउटा हाम्रो टिम नै छ, त्यो टिमले साथीभाइहरूले जसले जे सहयोग गर्छ जस्ट थोरै धेरै भए पनि उहाँहरूले सहयोगबाट नै आज मिसन अम्बेडकर एउटा आफ्नो गतिमा अगाडि बढिरहेको छ। हामीले तुरुन्तै रिजल्ट आइहाल्छ भन्नुभन्दा पनि हामीले रिजल्ट दिन्छौँ, तर यो हाम्रो जो समाज छ दलित जनजाति आदिवासी मुस्लिमहरूले जबसम्म यो बुझ्दैनन् कि हामी कोबाट पीडित छौँ, त हामीहरू हाम्रो वास्तवमा यो देशमा नागरिक भएर नै हामीले नागरिक सरह बाँच्न पाउनु पाएको छैन। यो नागरिक सरह बाँच्न पाउनको लागि नै एउटै दर्शन हो, एउटै भिजन हो, एउटै सङ्गठन हो, त्यो मिसन अम्बेडकर नेपाल हो। मिसन अम्बेडकर नेपालको दर्शनभन्दा अरू विकल्प मलाई लाग्छ तपाईँको अरू नेपालमा त्यही दलित एनजिओ खोले जस्तै कोहीले दलित एनजिओले अब एमालेको सरकार भएपछि एमाले मलाई बजेट हालिदिएला 2-4 लाख रुपियाँ भनेर काङ्ग्रेसको सरकार भएपछि त्यो काङ्ग्रेसका दलितहरूले आफ्नो उनीहरू 2-4 लाखमै आफ्नो समुदायको फोटाहरू बेचेर खाइरहेको छन्। अरू त्यहाँभन्दा केही हुने छैन। अहिले तपाईँहरू एउटा अभियानमा हिँडिराख्नु भएको छ, विभिन्न पार्टी अहिले तपाईँले सबै पार्टीको आलोचना पनि गरिराख्नु भएको छ एकदम है। एउटा त्यो पार्टीले चाहिँ जुन आश्वासन दिनुहुन्थ्यो उहाँहरूले दिन सक्नुभयो भने दलित समुदायलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरियो भनेर भन्नुभएको थियो, तपाईँले राजनीति पार्टीबाट के प्रतिक्रिया पाउनुहुन्छ? यस्तो हो हेर्नुहोस्, राजनीति पार्टीबाट पनि हिजो एउटा माओवादी आन्दोलन जो हाम्रो पुष्पकमल दाहालले एउटा देशमा आँधीउरी ल्याउनु भएको थियो, ढुङ्गो ढुङ्गो माटो माटो पनि उहाँले रचाउनु भएको थियो। वास्तवमा त्यो आन्दोलनबाट धेरै समुदायले सोचेका थिए कि हाम्रो मुक्ति हुन्छ र भनौँ न धेरै जसो दलित समुदायहरूका नाराहरू थिए उहाँहरूले साँच्चीकै हाम्रो कायापलट हुन्छ, हामी एउटा मानव सरह बाँच्न पाउनुपर्छ भनेर भन्नुभएको थियो। अन्त त त्यो ठिक विपरीत भयो, हिजोको राणा शासन गयो, फेरि अर्को राणा शासन अहिले तपाईँको राज्य सत्तामा देख्न मिल्छ, प्रष्ट पारेर देख्न एकदम क्लियर रूपमा देख्न मिल्छ, प्रत्यक्ष अप्रत्यक्ष छ। हिजो तपाईँको छुवाछुत यहाँ नआइज भन्थ्यो भने आज अप्रत्यक्ष रूपमा राम्रोसँग छुवा तपाईँको विभेदको महसुस गर्न पाउँछ। हेर्नुहोस् ठाउँ ठाउँमा ब्लकिङ गरिदिन्छ ठाउँ ठाउँमा, यो कति दिनसम्म चल्छ त अन्त त? किनभने मान्छे शिक्षित बन्दै गएको छ। आज मनोज जैगडले उठाएको अभियान हुनसक्छ, भोलि मनोज जैगडी सिद्धिन सक्छ, तर मनोज जैगडले ल्याएको विचार त सिद्धिँदैन नि। म मिसन अम्बेडकर नभए पनि अर्कै नाममा पनि यो अभियान त निरन्तर रूपमा अगाडि गइरहेको छ, किनभने कोही त्यस्तै तपाईँको सर्वजित विश्वकर्माले पनि आन्दोलन गर्ने भएको थियो, गोइचे सार्कीले पनि आन्दोलन गर्ने भएको थियो, अब दिलबहादुर राम अरूलाई सहित घोषणा भएको छ।
दिलबहादुर रम्तेल एउटा तपाईँको उहाँलाई पहिलो माओवादीको पहिलो सहयोग भन्थ्यो, खोइ आज पनि उहाँको पहिलो सहयोग भनेर हामी कहीँ देख्न पाउँथ्यौँ? उहाँको नाममा केही पनि देख्न पाउँदैन हामी, किनभने उहाँहरू एउटै हो कि उहाँहरू आफ्नो समाजको लागि राजनीति गरिराख्नु भएको छ। कुनै पनि सङ्गठन छ नेपालको, कुनै पनि पार्टीहरू छ, तिनीहरू आफ्नो समाजको लागि मात्र केन्द्रित भएर राजनीति गरिरहेको छ हेर्नुहोस्। त्यो भइसकेपछि रह्यो अर्को कुराहरू, हामी जबसम्म उहाँहरूले उहाँ बुझ्दैनौँ कि अब पनि हामीले आशा गर्ने ठाउँ कुनै पनि ठाउँ रहेन हेर्नुहोस्। उहाँहरूले अन्तत गर्ने त्यही हो, फेरि यता भाइ नमस्ते, दाई नमस्ते, काका नमस्ते, मम्मी नमस्ते। जब उनीहरूले जितिसक्यो त हामी तपाईँको ए तपाईँलाई देखाएको थियो है कतै, जब फोन गर्दाखेरि ल ठिक छ तपाईँ काम भइहाल्छ, त्यहाँ उल्टा कुराहरू गर्छन्। जस्तै यहाँ राम्रो मान्छे आउँछ, राम्रो मान्छे आइसकेपछि त्यसै क्रममा नै मिसन अम्बेडकर नेपाल अगाडि बढिरहेको छ भन्ने कुराहरू अवगत गराउन चाहन्छु। यति बेला हामी अन्तमा छौँ, अन्तमा एफएम रेडी स्टार 95 थुप्रो 3 मेगाहर्ज, युट्युबमा रेडी स्टार टिभी परिवर्तनको सम्वाद, र तपाईँले हामीलाई अनलाइनमा www.fmradiostar.com.np लगन गरेर यहाँलाई विश्वभरि एकैसाथ सुनिराख्नु भएको छ, युट्युब मार्फत हेरिराख्नु भएको छ। अब जनतालाई यति बेला यहाँहरूले अन्तमा भनिदिनुहोस्, यति बेला धेरैले हेरिराख्नु भएको छ, मिसन अम्बेडकर नेपालप्रति आबद्ध हुने व्यक्तिहरू पनि हुनुहुन्छ होला, के हो भन्ने जान्न चाहने पनि हुन्छ। मिसन अम्बेडकर नेपालमा जनता किन लाग्ने, किन आउने, किन आकर्षित हुने भनिदिनुहोस् तपाईँ? जनताहरूलाई मिसन अम्बेडकर नेपालमा भन्छु कि उहाँहरूलाई आउनुहोस् भनेर भनिदिनु, म सर्वप्रथम त के हुन्छ भने अभियान भनिराख्नु भएको छ, म हिजोको जस्तै उहाँहरूलाई एउटा झुटा नारा दिएर बोलाउन सक्दिनँ नि त। वास्तवमा कुरा के भने उहाँलाई पीडा छ भने उहाँलाई पीडाको आनन्द होइन, हामीले झुटो होइन। हिजोको 10 वर्ष जनआन्दोलनले एउटा नारामै सीमित गर्यो, हिजोको प्रजातान्त्रिक आन्दोलनले नारामै सीमित गर्यो, गणतान्त्रिक आन्दोलनले नारामै सीमित गर्यो। त्यस्तै हुँदाखेरि नै उहाँहरूले अब सहानुभूति हुन्छ कि हामी मिसन अम्बेडकर नेपालबाट नै हाम्रो मुक्ति, हाम्रो समस्याको समाधान गर्न सक्छौँ भन्ने लाग्छ भने उहाँहरू हामीसँग हातेमालो मिलाएर हाम्रो मिसन अम्बेडकर नेपालको सदस्य बन्न सक्नुहुन्छ, र मिसन अम्बेडकर नेपाललाई साथ सहयोग दिएर मिसन अम्बेडकर नेपाल केवल 2-4 जनाको मात्र होइन कि 71% जो नेपालमा करिब करिब 71% भनेपछि मलाई लाग्छ 2 करोडको हारिमा जनसङ्ख्या हुन्छ, 2 करोड पब्लिकले, 2 करोड जनताले, 2 करोड बुद्धिजीवीहरूले, 2 करोड शिक्षितहरूले, 2 करोड महिला दिदीबहिनीहरू लगायतले सबैले हामीलाई साथ दिएपछि र हामी प्रत्येक सबैले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिँदै र आगामी दिनहरूमा समाजलाई यहाँको जो दलित एनजिओहरूले छ उहाँहरूले पनि अलिकति पार्टीमुखी नभएर दलित समाजको मुक्तिको र दलित समाजको समस्याको बारेमा उहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। यति भन्दै ठिक छ, एकदमै यहाँले व्यस्त बाजु हामीलाई समय दिनुभयो र मिसन अम्बेडकर नेपालको विषयमा धेरै जनताले आशा राखेका थिए के हो त वास्तवमा मिसन अम्बेडकर नेपाल, यसले के गर्छ भनेर उद्देश्यमाथि पनि यहाँले प्रकाश पारिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, जय देव। उहाँ हुनुहुन्थ्यो मिसन अम्बेडकर नेपालका संस्थापक केन्द्रीय अध्यक्ष मनोज जयगढी। वास्तवमा दलित समुदाय अथवा मुस्लिम जनजाति जुन समुदाय छ अहिलेको विधिवत अवस्था अथवा विद्यमान अवस्थामा जुन गुज्रिरहेको समाजलाई परिवर्तन रूपान्तरण गर्ने उहाँहरूले अभियान चलाउनु भएको छ। उहाँहरूको अभियान वास्तविक सार्थक होस् र एउटा चाहिँ सञ्जीवनी बुटीको रूपमा प्रमाणित होस् र कोसे ढुङ्गा साबित होस् भनेर पनि हामी कामना गर्छौँ। मिसन अम्बेडकर नेपालका अझै यस्तै विविध कुराकानी तपाईँको माझमा अथवा यो समाजमा भइगरेका विभिन्न विषय कुरीतिको संस्कार र समाजका समसामयिक विषयवस्तुलाई उठान गर्दै तिखो प्रहार हामी तपाईँको माझमा गर्नेछौँ र छर्लङ्ग तपाईँको माझमा ल्याउने प्रयत्न गर्दैछौँ। आजको बसाइबाट क्यामराम्यान दीपक टमटालाई धन्यवाद दिँदै मङ्गल बासकोटी बिदा हुन्छु। हस्त नमस्कार।